नमस्ते सबैजनालाई मेरो च्यानलमा सबैलाई स्वागत छ र यो भिडियोमा चाहिँ हामीले एसएचएमको केही न्युमेरिकलहरू गर्नेछौँ है। सो त्यो न्युमेरिकल गर्नुभन्दा अगाडि चाहिँ केही फर्मुलाहरू हामीले जान्नुपर्ने हुन्छ। ठिक छ, यो फर्मुलाहरू चाहिँ थोरै मैले रिभिजन गराइदिन्छु है। यो फर्मुलाहरूको बारेमा त हामीले डिटेलमा लेक्चरवाला भिडियोमा नै हेरेको छ। यदि तपाईँले त्यो लेक्चरवाला भिडियो हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा चाहिँ मैले लिङ्क राखिदिएको हुन्छु है। र त्यसको नोट चाहिएको छ भने नोटको पनि म लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु है। त्यो लिङ्कमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ है त। सो केही फर्मुलाहरू हेरौँ हामीले, जस्तै कि कुनै पनि वस्तु छ जसले चाहिँ सिम्पल हार्मोनिक मोसन है, अथवा यो च्याप्टरको नाम पिरियडिक मोसन पनि छ, जुन भने पनि एउटै कुरा हो है। सो कुनै पनि वस्तु छ जसले चाहिँ सिम्पल हार्मोनिक मोसन गरिरहेछ भने त्यसको जुन डिस्प्लेसमेन्ट छ, जति डिस्प्लेसमेन्ट त्यसमा प्रोड्युस भएको छ है, हो त्यो जुन छ नि त्योसँग चाहिँ फोर्स डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यानि कि फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु वाइ। ठिक छ, वाइ जति बढी भयो त्यति नै रिस्टोरिङ फोर्स चाहिँ यतापट्टि लागेको हुन्छ है। आफ्नो मेन पोजिसनमा आउन चाहन्छ नि त यो वस्तु त है। सो यतापट्टि जति हामीले यतातिर यसलाई तानियो अथवा डिस्प्लेसमेन्ट बढाइयो त्यति नै बढी चाहिँ यसमा रेजिस्टरिङ फोर्स लाग्छ है। सो दे आर डाइरेक्टली प्रोपोर्सनल र एउटा प्रोपोर्सनालिटी कन्सट्यान्ट हुन्छ जुन चाहिँ हाम्रो माइनस केवाई हुन्छ है। माइनस के चाहिँ हाम्रो के हो त, कन्सट्यान्ट हो। यसमा माइनस चाहिँ किन आयो भने किनभने यो रिस्टोरिङ फोर्स हो है। डिस्प्लेसमेन्ट हाम्रो यता भइरहेछ भने रिस्टोरिङ फोर्स अथवा यो जुन फोर्स छ फोर्स चाहिँ यतापट्टि लागिरहेछ। सो फोर्स चाहिँ कस्तो हुन्छ त, नेगेटिभ डिरेक्सनमा छ है। हामीले न्युमेरिकलहरू गर्दा चाहिँ यो माइनसको त्यति साह्रो भ्यालु हुँदैन, हामीले मेनली म्याग्निट्युडलाई मात्र हेर्छौँ है। यो माइनसले त डिरेक्सनलाई जनाउँछ नि त होइन, ठ्याक्क उल्टो छ भन्न खोजे हो। ठिक छ नि। अब अर्को छ हाम्रो यो डिस्प्लेसमेन्टको अझ एउटा फर्मुला पनि छ है। यो चाहिँ हामीले मेनली यो सर्कुलर मोसनसँग रिलेटेड रहेर निकालेको एउटा फर्मुला हो है। ए साइन ओमेगा टी प्लस फाइ नट भन्ने चाहिँ यो फाइ नट भनेको के हो त, फेज हो है। यो फर्मुला चाहिँ त्यति काम लाग्दैन न्युमेरिकलमा, त्यो नसम्झिँदा पनि हुन्छ। र अर्को एउटा फर्मुला छ भेलोसिटीको, यो मोस्ट इम्पोर्टेन्ट फर्मुला हो है। भेलोसिटी भनेको जहिले पनि के हुन्छ त, ओमेगा यानि कि एङ्गुलर भेलोसिटी अन्डर रुट यो आर भनेको चाहिँ हाम्रो के हो त, आर अथवा ए, यो दुइटै भनेको के हुन्छ, एम्प्लिट्युड हुन्छ है त, एम्प्लिट्युड। ठिक छ, एम्प्लिट्युड भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट प्रोड्युस अन अ बडी। सो म्याक्सिमम डिस्प्लेसमेन्ट भयो आर भनेको, वाइ भनेको त डिस्प्लेसमेन्ट नै भइहाल्यो है। सो कुनै पनि पोइन्टको हामीले भेलोसिटी फाइन्ड आउट गर्न छ भने यो फर्मुला हामीले युज गर्न सक्छौँ, अथवा यो फर्मुला र यो फर्मुला एउटै हो, किनभने आरलाई चाहिँ हामीले ए पनि लेख्न सक्छौँ। र अर्को हाम्रो एक्सेलरेसनको फर्मुला छ, एक्सेलरेसन भनेको माइनस ओमेगा स्क्वायर वाइ हुन्छ। ठिक छ, यसमा जुन माइनस छ यो माइनस चाहिँ न्युमेरिकलमा त्यति युज हुँदैन, यो माइनसले पनि के जनाउँछ त, डिरेक्सनलाई नै जनाएको हुन्छ है। र टाइम पिरियड भनेको छ है। सो टाइम पिरियड भने के हो त भन्दाखेरि एउटा कम्प्लिट एसएचएम अथवा मोसन प्रोड्युस गर्न कभर गर्नको लागि जति चाहिँ समय लिन्छ त्यसलाई हामीले टाइम पिरियड भनिन्छ। जस्तै कि एउटा पेन्डुलम छ है, पेन्डुलम चाहिँ यो मेन पोजिसन हो पेन्डुलमको, यो यता गएर फेरि यहाँ आउन जति टाइम लाग्छ त्यसलाई चाहिँ हामीले के भन्ने त, टाइम पिरियड भन्ने है। यदि पेन्डुलमको अथवा सिम्पल पेन्डुलमको टाइम पिरियड छ भने त्यसको चाहिँ यो फर्मुला हुन्छ, 2 पाई अन्डर रुट एल बाई जी हुन्छ, जहाँ चाहिँ एल भनेको यो पेन्डुलमको लेन्थ हुन्छ है। ठिक छ, यो जी भनेको त एक्सेलरेसन ड्यु टु ग्राभिटी भयो। अथवा अरू कुनै चिज छ भने हामीले यो फर्मुला लगाएर पनि हामीले हेर्न सक्छौँ डिस्प्लेसमेन्ट या एक्सेलरेसन। र नर्मल्ली हामीले यो ओमेगा दिएको छ भने ओमेगाको टर्ममा चाहिँ यसरी निकाल्न सक्छौँ है। यो फर्मुला त सबैलाई थाहा नै होला, ओमेगा भनेको एङ्गुलर भेलोसिटी हुन्छ है। सो यो सर्कुलर मोसनबाट आएको फर्मुला हो। सर्कुलर मोसनमा चाहिँ के छ त भन्दा एक कम्प्लिट चाहिँ रोटेसन लाउँदाखेरि हाम्रो एङ्गुलर डिस्प्लेसमेन्ट चाहिँ 2 पाई कभर भएको हुन्छ। ठिक छ, सो डिस्टेन्सको ठाउँमा हाम्रो 2 पाई र तलतिर हाम्रो टाइम हुन्छ, टाइम पिरियड नै भइहाल्यो। सो यसबाट टी भनेको के आउँछ त, 2 पाई बाई ओमेगा आउँछ। सो यही नै हाम्रो यो फर्मुला हो है। र काइनेटिक इनर्जी है, सो काइनेटिक इनर्जी चाहिँ हामीले कसरी निकाल्ने त भन्दा कुनै पनि पोइन्टमा 1/2 यम ओमेगा स्क्वायर ए स्क्वायर माइनस एक्स स्क्वायर भन्ने फर्मुला लगाएर हामीले निकाल्न सक्छौँ है। यो कसरी आएको हो त, यो चाहिँ हाम्रो 1/2 यम बी स्क्वायर हुन्छ, बी भनेको त यो छ। सो यसको भ्यालु चाहिँ यहाँ सब्स्टिट्युट गर्ने भने यो फर्मुला निक्लिन्छ। अब पोटेन्सियल इनर्जी छ भने हामीले यो 1/2 यम ओमेगा स्क्वायर एक्स स्क्वायर युज गर्न सक्छौँ। र टोटल इनर्जी सोधिन्छ भने यो दुइटालाई चाहिँ के गर्ने हो त, जोड दिने हो। जोड्दाखेरि चाहिँ 1/2 यम ओमेगा स्क्वायर ए स्क्वायर आउँछ
है। यो एक्स स्क्वायरको टर्म चाहिँ के हुन्छ त क्यान्सल आउट हुन्छ। ठिक छ। ल यो चाहिँ हाम्रो केही फर्मुलाको रिभिजन भयो। अब चाहिँ हामी क्वेसनतिर लागौँ है त। लेट्स मुभ अन टु आवर फर्स्ट क्वेसन है। पहिलो क्वेसनमा के भन्छ त भन्दा एउटा बडी छ अरे जसको मास चाहिँ कति छ अरे त, मासलाई मैले यम मान्छु, मास चाहिँ 0.1 केजी छ अरे र त्यो बडीले चाहिँ के गरिरहेको छ अरे त एसएचएम गरिरहेको छ अरे है। त्यो सिम्पल हार्मोनिक मोसनमा त्यसको एम्प्लिट्युड यानि कि यसलाई मैले एले पनि डिनोट गर्न मिल्छ, आरले पनि डिनोट गर्न मिल्छ है। सो यो चाहिँ कति छ अरे त 1 मिटर छ अरे एम्प्लिट्युड म्याक्सिमम डिस्प्लेसमेन्ट र पिरियड यानि कि टाइम पिरियड चाहिँ कति छ अरे त, यसलाई हामीले क्यापिटल टीले जनाइन्छ, यो चाहिँ कति छ अरे त 0.2 सेकेन्ड छ अरे। अब त्यसमा चाहिँ अक्सिलेसन प्रोड्युस भइरहेछ भने चाहिँ है, अक्सिलेसन भनेको के हो त टु एन्ड फ्रोवाला मोसन हो। सो त्यस्तो खाले मोसन यदि प्रोड्युस भइरहेको छ भने वाट विल बी द म्याक्सिमम भ्यालु अफ फोर्स, फोर्सको म्याक्सिमम भ्यालु कति हुन्छ भनेर सोधिन्छ हामीलाई, र फोर्स कन्सटेन्टको पनि भ्यालु कति हुन्छ भनेर सोधेको छ है। सो यसले के भन्न खोजेको त भन्दाखेरि एउटा स्प्रिङ छ, स्प्रिङमा मेबी एउटा मास होला यम है, यो मास भएको, यसलाई चाहिँ हामीले यतातिर तानियो, तान्दाखेरि यसको म्याक्सिमम डिस्प्लेसमेन्ट हामीले कति बनायो त 1 मिटर बनायो। अब यो फेरि यो मिन पोजिसनमा आउन खोज्छ होइन। सो मिन पोजिसनमा आउन खोज्ने, फेरि यता जाने यता जाने यता जाने, यसरी गऱ्यो भने यसले के प्रोड्युस गर्छ त अक्सिलेसन यानि कि टु एन्ड फ्रो मोसन प्रोड्युस गर्छ। ठिक छ। सो त्यही टु एन्ड फ्रो मोसन प्रोड्युस गर्दाखेरि यसमा लाग्ने जुन म्याक्सिमम फोर्स छ त्यो कति हुन्छ भनेर हामीलाई सोधेको है, र फोर्स कन्सटेन्ट पनि सोधिन्छ। सो म्याक्सिमम फोर्स कति बेला हुन्छ त भन्दाखेरि हामीलाई फोर्सको फर्मुला एउटा थाहा छ नि त हामीलाई, यम ए यानि कि मास इन्टु एक्सेलरेसन। अब जति बेला एक्सेलरेसन चाहिँ म्याक्सिमम हुन्छ त्यति बेला के हुने हो त फोर्स पनि म्याक्सिमम हुने हो। ठिक छ। सो सुरुमा हामीलाई एक्सेलरेसन चाहियो। अब एक्सेलरेसनको पनि अर्को फर्मुला छ ओमेगा स्क्वायर वाइ, यहाँ माइनस हुन्छ, माइनस चाहिँ हामीले चाहिँ नर्मल्ली यो न्युमेरिकलमा राखिँदैन। ठिक छ। सरी ओमेगा स्क्वायर आर हुन्छ। सो यो फर्मुला हामीले युज गर्नुपर्छ र यसको लागि फेरि ओमेगा चाहियो, ओमेगा त दिएको छैन। सो ओमेगा नदिएको हुनाले हामीले टाइम पिरियडबाट ओमेगा सुरुमा निकाल्छौँ। ठिक छ। हामीलाई के थाहा छ त भन्दाखेरि ओमेगा भनेको 2 पाई बाई टाइम पिरियड हुन्छ है। 2 पाई भनेको 2 इन्टु 3.14 भइहाल्यो है। अनि टाइम चाहिँ हाम्रो कति दिएको छ त 0.2 सेकेन्ड दिएको छ। यदि यही दुइटालाई तपाईँले चाहिँ क्यालकुलेट गर्नुहुन्छ भने ओमेगाको भ्यालु चाहिँ हाम्रो कति आउँछ त 31.4 रेडियन पर सेकेन्ड आउँछ। ठिक छ। ल अनि ओमेगाको भ्यालु त आयो। अब हामीले एक्सेलरेसनको पनि भ्यालु निकाल्यौँ। एक्सेलरेसन भनेको मास इन्टु एक्सेलरेसन, सरी ओमेगा स्क्वायर वाइ हुन्छ एक्सेलरेसन भनेको, वाइको ठाउँमा हामीले आर युज गर्छौँ। ठिक छ। किनभने यहाँ चाहिँ हामीलाई एम्प्लिट्युड मात्र दिएको छ है। सो यसमा चाहिँ हाम्रो ओमेगा भनेको 31.4 भइहाल्यो, यसको स्क्वायर भयो, इन्टु आर भनेको चाहिँ हामीलाई कति दिएको छ त 1 मिटर दिएको छ। सो यो दुइटालाई यदि क्यालकुलेट गर्ने हो भने यसको भ्यालु चाहिँ हाम्रो कति आउँछ त 985.96 मिटर पर सेकेन्ड स्क्वायर आउँछ। ठिक छ। ल अनि अब चाहिँ हामीलाई के निकाल्नु पऱ्यो त म्याक्सिमम फोर्स निकाल्नु पऱ्यो। सो फोर्स भनेको हामीलाई के थाहा छ त मास इन्टु एक्सेलरेसन हुन्छ है। मास भनेको हाम्रो कति छ त 0.1 केजी छ, एक्सेलरेसन भनेको हाम्रो कति छ त 985.96 छ। सो यो दुइटाले यदि तपाईँले क्यालकुलेट गर्नुभयो भने 98.59 आउँछ, विच इज एप्रोक्सिमेटली इक्वल टु 98.6 है। सो यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। ठिक छ। 98.6 न्युटन चाहिँ म्याक्सिमम फोर्स रहेछ। ठिक छ। देयरफोर म्याक्सिमम फोर्स इक्वल टु 98.6 न्युटन है। अब हामीलाई त फोर्स कन्सटेन्ट सोधेको छ है। फोर्स कन्सटेन्टको फर्मुला के छ त, जस्तै कि हामीले जहिले अघि हामीले हेरेको थियौँ एफ बराबर केवाई हुन्छ भनेर हेरेको थियौँ, माइनस केवाई हुन्छ। अझ यहाँ न्युमेरिकलमा हामीले माइनसको त्यति युज हुँदैन, सो माइनस लेखिरहनु परेन। अब चाहिँ हामीले के लेख्न सक्छौँ त केवाई मात्र लेख्न सक्छौँ है। सो फोर्स बराबर केवाई भयो। के भनेको यहाँबाट के हुन्छ त फोर्स अपन वाइ हुन्छ हो। सो फोर्स चाहिँ हामीले निकालिसकेछौँ। फोर्स हामीले कति निकाल्यौँ त 98.6 निकाल्यौँ। वाइ भनेको चाहिँ डिस्प्लेसमेन्ट हो है। हामीलाई डिस्प्लेसमेन्ट दिएको छैन, एम्प्लिट्युड मात्र दिएको छ। सो हामीले 1 मिटर नै यसमा राखिदिन सक्छौँ। यो न्युटन भयो, यो मिटर भयो। सो 98.6 न्युटन पर मिटर चाहिँ हाम्रो यसको के रहेछ त फोर्स कन्सटेन्ट रहेछ। ठिक छ। सो यसरी चाहिँ हामीले फोर्स कन्सटेन्ट र फोर्सको भ्यालु निकालियो। अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जाऊँ र हाम्रो सेकेन्ड क्वेसन चाहिँ यस प्रकार छ है।
यसमा के भनिन्छ त भन्दा द भेलोसिटी अफ अ पार्टिकल एक्सिक्युटिङ एसएचएम इज 16 सेन्टिमिटर पर सेकेन्ड एट द डिस्टेन्स अफ 8 सेन्टिमिटर फ्रम मिन पोजिसन एन्ड 8 सेन्टिमिटर पर सेकेन्ड एट द डिस्टेन्स अफ 12 सेन्टिमिटर फ्रम मिन पोजिसन क्यालकुलेट द एम्प्लिट्युड अफ द मोसन भनेर सोधिन्छ। यानि कि यसमा हामीलाई दुईवटा केस दियो है। केस फर्स्ट लेखौँ। फर्स्ट केसमा के भनिन्छ रे भन्दा यो भेलोसिटी अफ अ पार्टिकल एउटा कुनै पनि पार्टिकल छ जसले चाहिँ एसएचएम गरिरहेछ है, त्यसको भेलोसिटी चाहिँ कति हुन्छ अरे त यो केसमा चाहिँ यसलाई मैले v1 मान्दै यो चाहिँ 16 सेन्टिमिटर पर सेकेन्ड हुन्छ अरे है। अनि जब यो डिस्टेन्स अफ 8 सेन्टिमिटर फ्रम मिन पोजिसन भनिन्छ यानि कि मिन पोजिसन भन्दा यो मिन पोजिसन हो है, यहाँसम्म चाहिँ यसको एम्प्लिट्युड छ र मिन पोजिसनबाट 8 सेन्टिमिटर टाढा हुँदाखेरि यसको भेलोसिटी यति हुन्छ अरे है। ठिक छ, कति सेन्टिमिटर टाढा हुँदा त 8 सेन्टिमिटर टाढा हुँदा भनेपछि यो के भयो त हाम्रो डिस्प्लेसमेन्ट भयो। यो भनेको केस फर्स्ट हो है। ठिक छ, यसलाई मैले y1 मानिदिन्छु। अब हामीले के लेख्न सक्छौँ त भन्दा भेलोसिटी भनेको त हाम्रो के हुन्छ त ओमेगा अंडर रुट a स्क्वायर माइनस y स्क्वायर हुन्छ हो। सो हाम्रो चाहिँ यहाँ y1 हुने भयो, यहाँ चाहिँ के हुने भयो त v1 हुने भयो यो केस फर्स्टको लागि। अब v1 भनेको 16 छँदैछ, ओमेगा भनेको हामीलाई दिएको छैन, a भनेको त a नै भइहाल्यो, कन्स्ट्यान्ट भइहाल्यो एम्प्लिट्युड। डिस्प्लेसमेन्ट मात्र हो चेन्ज हुने, डिस्प्लेसमेन्टको ठाउँमा कति छ त 8 छ। सो 8 को स्क्वायर भनेको कति हुन्छ त 64 हुन्छ। ठिक छ, यसलाई मैले इक्वेसन नम्बर 1 भनिदिन्छु। अब यो त एउटा केस भयो। अर्को केसमा चाहिँ हामीलाई के भनेको छ त भन्दाखेरि 8 सेन्टिमिटरको डिस्टेन्स हुँदाखेरि चाहिँ कति 16 सेन्टिमिटर पर सेकेन्ड छ अरे। अब 12 सेन्टिमिटरको डिस्टेन्समा हुँदाखेरि चाहिँ 8 सेन्टिमिटर पर सेकेन्ड छ अरे। यानि कि अब यसको डिस्प्लेसमेन्ट बढाएर चाहिँ मैले यहाँ थिम पुऱ्याइदिएँ अरे। अब यहाँ थिम पुऱ्याउँदाखेरि यसको जुन डिस्प्लेसमेन्ट छ त्यो कति छ त 12 सेन्टिमिटर छ है। सो y2 भनेको 12 सेन्टिमिटर लिन सक्छौँ हामीले डिस्प्लेसमेन्ट, र यति बेलाको भेलोसिटीलाई मैले v2 मानिदिन्छु। यो चाहिँ हाम्रो कति दिएको छ त 8 सेन्टिमिटर पर सेकेन्ड दिएको छ। सो v2 भनेको हाम्रो के हुन्छ त ओमेगा अंडर रुट a स्क्वायर माइनस y2 को स्क्वायर हुन्छ है। सो v2 को ठाउँमा हामीले कति लेख्न सक्छौँ त भेलोसिटी 8 लेख्न सक्छौँ। ओमेगा अंडर रुट a स्क्वायर माइनस y2 भनेको हाम्रो कति छ त 12 को स्क्वायर छ विच इज 144 है। सो यसलाई चाहिँ मैले इक्वेसन नम्बर 2 मानिदिन्छु। अब यो दुईटा इक्वेसनलाई सल्भ गरेर चाहिँ हामीले के गर्ने हो त भ्यालु पत्ता लगाउने हो है। सो यसलाई सल्भ गर्नको लागि सबभन्दा सिम्पल मेथड के हो त यो दुईटालाई डिभाइड गर्नु हो। सो हामीले के गर्छौँ त डिभाइडिङ इक्वेसन नम्बर 1 फ्रम 2 है। 2 लाई 1 ले गरे पनि भयो, 1 लाई 2 ले गरे पनि भयो है। मैले 1 लाई 2 ले गरिदिएँ। सो 16/8 हुने भयो यतातिर, र उतापट्टि चाहिँ हाम्रो के हुने भयो त ओमेगा अंडर रुट माथि चाहिँ हाम्रो के छ त a स्क्वायर माइनस 64 छ, तलतिर चाहिँ हाम्रो कति छ त a स्क्वायर माइनस 144 छ। यसलाई 2 जान्छ, ओमेगाले ओमेगालाई क्यान्सल गर्यो है। सो 2 बराबर यसलाई यसरी होल रुट लेख्न सक्छौँ किनभने तलतिर पनि रुट छ माथितिर पनि रुट छ, यो चाहिँ के आउँछ त कमन आउँछ रुट है। सो a स्क्वायर माइनस 64 अपन a स्क्वायर माइनस 144 हुन्छ। अब यो स्क्वायर उता जाँदाखेरि के हुन्छ त स्क्वायर रुट उता जाँदाखेरि स्क्वायर भएर जान्छ। सो 2 को स्क्वायर कति हुन्छ त 4 हुन्छ बराबर यहाँ चाहिँ हाम्रो a स्क्वायर माइनस 64 अपन a स्क्वायर माइनस 144 हुन्छ। अब यसलाई क्रस मल्टिपल गरौँ त कति आउँछ। सो a स्क्वायर माइनस 144 इंटू 4 गर्दाखेरि 4a स्क्वायर माइनस अब 144 इंटू 4 गर्नु पर्यो है। यसको भ्यालु चाहिँ 576 आउँछ। ठिक छ, यतापट्टि हाम्रो a स्क्वायर माइनस 64 त छँदैछ। अब यो a स्क्वायरलाई मैले यता लगिदिन्छु। ठिक छ, 4a स्क्वायर माइनस a स्क्वायर गर्दा 3a स्क्वायर हुन्छ। अब यो 576 लाई म यता लगिदिन्छु, यो 576 माइनस 64 हुन्छ है। अब यसको भ्यालु चाहिँ 512 आउँछ। देयरफोर a स्क्वायर भनेको कति हुन्छ त 512 अपन 3 हुन्छ। ठिक छ, यो भनेको हाम्रो कति आउँछ त 170.67 आउँछ। अब यो त a स्क्वायरको भ्यालु हो, हामीलाई चाहिएको a हो। सो a भनेको चाहिँ अन्डर रुट कति हुने भयो त 170.67 हुने भयो विच इज इक्वल टु 13.06 सेन्टिमिटर है। त हामीले सेन्टिमिटरमा हिसाब गरिरहेको छौँ नि त है भेलोसिटी, अनि त्यहाँपछि हाम्रो डिस्प्लेसमेन्ट सबै चाहिँ हामीले सेन्टिमिटरमा राखेको हुनाले
यो जुन एम्प्लिट्युड छ एम्प्लिट्युडको एन्सर पनि केमा आउँछ त सेन्टिमिटरमै आयो ठिक छ। सो एम्प्लिट्युड अफ द एसएचएम अफ पार्टिकल इज 13.06 सेन्टिमिटर ठिक छ। ल अब हामी चाहिँ नेक्स्ट क्वेसनमा जाऊँ है त। यसमा के भनिन्छ भने अ बडी अफ 200 ग्राम इज एक्जिक्युटिङ एसएचएम भनिन्छ। यानि कि एउटा बडी छ अरे जसको मास चाहिँ कति छ अरे त, मासलाई यम मानिदिउँ, यो 200 ग्राम छ अरे, यसलाई मैले केमा लगिदिन्छु त एसआईमा लगिदिन्छु विच इज 0.2 केजी ठिक छ। र यसको एम्प्लिट्युड चाहिँ 20 मिलिमिटर छ अरे है। मिलिमिटर भने के हो त, मिलिमिटर भनेको जहिले पनि के बुझ्नुपर्छ भने 10 को पावर -3 मिटर हो भन्ने बुझ्नुपर्छ क्या है। सो 20 मिलिमिटर भने कति हुने भयो त, यसको एम्प्लिट्युड 20 मिलिमिटर छ। यसलाई चाहिँ मैले मिटरमा लानु पर्यो यसैमा। सो यो चाहिँ 20 × 10 को पावर -3 हुन्छ। यसलाई 2 × 10 को पावर -2 अथवा चाहिँ नि 0.02 पनि लेख्न मिल्छ है। यो चाहिँ हाम्रो केमा आयो त, मिटरमा आयो। यो चाहिँ हाम्रो एम्प्लिट्युड हो। अब द म्याक्सिमम फोर्स विच एक्ट्स अन टु इट इज 0.8 न्युटन भनिन्छ। यानि कि अब फोर्स चाहिँ कति छ अरे त 0.8 न्युटन यसमा एक्ट गरिरहेको छ अरे भनेपछि यसको म्याक्सिमम भेलोसिटी कति होला भनेर सोधिन्छ है। सो हामीले कसरी निकाल्ने त भन्दाखेरि यो भनेको के हो त, म्याक्सिमम फोर्स हो ठिक छ। म्याक्सिमम फोर्स कति बेला लाग्छ, जति बेला हाम्रो के हुन्छ त म्याक्सिमम एक्सेलरेसन हुन्छ है। सो हाम्रो फोर्स भनेको त हामीलाई के थाहा छ त, मास इन्टु एक्सेलरेसन हो नि त है। यो भनेको के हो त म्याक्सिमम एक्सेलरेसन हो। अथवा हाम्रो फोर्स भनेको त 0.8 छँदैछ, मास भनेको हाम्रो 0.2 छँदैछ, एक्सेलरेसन हामीलाई दिएको छैन, यो हामीले सिम्पली निकाल्न सक्छौँ है। सो ए भइहाल्यो। देयरफोर ए भनेको चाहिँ हाम्रो कति भयो त 4 आउँछ है त, 4 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ हाम्रो के भयो त एक्सेलरेसन भयो ठिक छ। अब हामीलाई चाहिँ के निकाल्न भनिन्छ भने भेलोसिटी निकाल्न भनिन्छ है। भेलोसिटीको फर्मुला हाम्रो के छ त, भी भनेको चाहिँ ओमेगा √ ए स्क्वायर माइनस वाइ स्क्वायर छ। अब ओमेगा त हामीलाई चाहियो है। सो ओमेगाको लागि हामीले के गर्ने त भन्दाखेरि एलाई चाहिँ के लेख्ने त ओमेगा स्क्वायर आर बराबर 4 मिटर पर सेकेन्ड लेख्ने ठिक छ, किनभने यो त ए को फर्मुला हो। अब ओमेगा स्क्वायर भनेको के हुन्छ त 4 मिटर पर सेकेन्ड स्क्वायर अपन आर हुन्छ। आर भनेको हाम्रो कति छ त, आर अथवा ए भनेको चाहिँ 0.02 मिटर छ। यसबाट हाम्रो ओमेगाको भ्यालु कति आउँछ त 14.14 आउँछ ठिक छ। यसले मुनतिर यसरी रुट पनि लगाउनुपर्छ, यसलाई हामीले के हेर्ने भने। सो यसको ओमेगाको भ्यालु चाहिँ कति आयो त 14.14 रेडियन पर सेकेन्ड आयो। अब ओमेगा आएपछि हामीले भेलोसिटी निकाल्न सक्छौँ है। भेलोसिटी भनेको हाम्रो के हुन्छ त 14.14 √ ए स्क्वायर माइनस, अब वाइको ठाउँमा के हुन्छ त त्यो कुरालाई पनि ध्यान दिनुपर्छ है। जहिले पनि के हुन्छ भने एसएचएममा यदि यो मिन पोजिसन हो है र यो दुईटा चाहिँ एम्प्लिट्युडको पोजिसन हो भने यो दुईटा पोजिसनमा भेलोसिटी जहिले पनि के हुन्छ त 0 हुन्छ अथवा मिनिमम हुन्छ भन्ने बुझ्नुपर्छ है। र यो पोइन्टमा चाहिँ जहिले पनि के हुन्छ त भेलोसिटी म्याक्सिमम हुन्छ भन्ने बुझ्नुपर्छ ठिक छ है। ल अब भेलोसिटी म्याक्सिमम सोधिन्छ हामीलाई। म्याक्सिमम चाहिँ के हो त मिन पोजिसनमा हुन्छ। अब मिन पोजिसनमा त डिस्प्लेसमेन्टै हुन्न नि त, आनन्दले हिँड्थिम बसेको हुन्छ। सो डिस्प्लेसमेन्टको ठाउँमा 0 ल्याउन सक्छौँ हामीले। यो चाहिँ 14.14 × ए हुन्छ है। अब मैले मुनतिर लेखिदिन्छु, भेलोसिटी भनेको कति भयो त 14.14 × ए को ठाउँमा हाम्रो कति छ त 0.02 छ। सो यो दुईटालाई चाहिँ यदि हामीले मल्टिपल गर्ने भने हाम्रो कति आउँछ त 0.28 मिटर पर सेकेन्ड आउँदो रहेछ भेलोसिटी चाहिँ ठिक छ। सो भेलोसिटी हामीले निकाल्यौँ। अब हामीलाई के सोधिन्छ त भन्दाखेरि पिरियड अफ अक्सिलेसन सोधिन्छ है। यानि कि टाइम पिरियड सोधिन्छ। टाइम पिरियड भनेको मैले अगाडि नै भनेको थिएँ 2π/ओमेगा हुन्छ है। 2π भनेको त 2 × 3.14 भइहाल्यो। अब ओमेगा भनेको हाम्रो के हुन्छ त, ओमेगा चाहिँ हामीले निकालेछौँ 14.14 हुन्छ है। यो दुईटालाई चाहिँ हामीले क्यालकुलेट गर्ने भने 0.45 आउँछ। यो चाहिँ हाम्रो केमा आउँछ त सेकेन्डमा आउँछ, किनभने यो त के हो त टाइम पिरियड हो। सो टाइम पिरियड चाहिँ हाम्रो कति रहेछ त 0.45 सेकेन्ड रहेछ ठिक छ। ल अब हामी चाहिँ नेक्स्ट क्वेसनमा जाऊँ। ल अब हाम्रो 14 क्वेसनमा जाऊँ है। यसमा के भनिन्छ भने अ सिम्पल पेन्डुलम अफ 5 मिटर भनिन्छ। यानि कि एउटा पेन्डुलम छ अरे है। यसको जुन लेन्थ छ, लेन्थ चाहिँ कति छ अरे त 5 मिटर छ अरे। अनि स्विङ्स विथ एन एम्प्लिट्युड अफ 2
2.5 सेन्टिमिटर भनिन्छ है। सरी यो चाहिँ 25 भइसक्यो त 2.5 भइन्छ, म झुकिएँ। सो यसको एम्प्लिट्युड भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट चाहिँ यो उडेर चाहिँ यतासम्म पुग्न सक्छ अरे, र यतासम्म पुग्दाखेरि यसको जुन डिस्प्लेसमेन्ट भएको हुन्छ म्याक्सिमम, त्यसलाई मैले ए मानिदिन्छु, ठिक छ, क्यापिटल ए, अथवा चाहिँ आर पनि मान्न सकिन्छ। यो चाहिँ हाम्रो कति छ अरे त 25 सेन्टिमिटर छ अरे। यसलाई चाहिँ एसआईमा लाग्दाखेरि 0.25 मिटर हुन्छ, ठिक छ। अब हामीलाई के भनिन्छ भने यति दुईवटा कुराहरू दिएको छ र हामीलाई चाहिँ भेलोसिटी निकाल्न भनिन्छ। कहाँ चाहिँ यसको लोएस्ट पोइन्टमा। अब लोएस्ट पोइन्ट भनेको यही मिन पोजिसन त हो, किनभने यहाँबाट पनि यो माथितिर जान्छ, यता गयो भने, यहाँबाट पनि यता गयो भने पनि माथितिर जान्छ। सबभन्दा तल्लो पोजिसन भनेको के हो त मिन पोजिसन हो है। सो मिन पोजिसनमा यसको के हुन्छ अरे भेलोसिटी निकाल्ने। अनि त्यहाँपछि हामीलाई के भनिन्छ त एक्सेलरेसन एट द इन्ड अफ इट्स पाथ भनिन्छ है। यसको पाथ इन्ड अफ इट्स पाथ भनेको यो एक्सट्रिम पोइन्टमा चाहिँ यसको ऊ निकाल भनेर हामीलाई सोधेको छ है। सो हामीले निकालौँ है त। अब सुरुमा चाहिँ के गरौँ भन्दाखेरि हामीलाई चाहिन्छ भेलोसिटी। भेलोसिटी भनेको ओमेगा अंडर रुट ए स्क्वायर माइनस वाई स्क्वायर हुन्छ है। वाई त हामीलाई छँदैछ, मिन पोजिसनमा वाई 0 हुन्छ, ए पनि हामीलाई दिएको छ। अब ओमेगा चाहियो। ओमेगाको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि 2π/t गर्न सक्छौँ है। अब यसको लागि फेरि हामीलाई के चाहियो त टी चाहियो हो। सो टी त हामीले सिम्पली निकाल्न सक्छौँ नि त। टी भनेको के हुन्छ त 2π/L/g हुन्छ है, सिम्पल पेन्डुलमको केसमा। सो यल भनेको हामीलाई लेन्थ हो, लेन्थ चाहिँ हामीलाई 5 दिएको छ, यता बाहिर 2π छँदैछ, 5/g भनेको 10 हो है। सो 2π × √1/2 हुने भयो। सो यो दुइटालाई यदि तपाईँले क्यालकुलेट गर्नुहुन्छ भने तपाईँको टाइम पिरियडको भ्यालु चाहिँ कति आउँछ त 4.44 सेकेन्ड आउँछ, ठिक छ। यो चाहिँ हाम्रो टाइम पिरियड आयो। अब टाइम पिरियड आएपछि ओमेगा निकाल्न सकिन्छ। ओमेगा भनेको कति हुने भयो त 2 × पाई भनेको कति हो त 3.14 हो। अपन टाइम भनेको हाम्रो कति छ त 4.44 सेकेन्ड छ। यसलाई चाहिँ तपाईँले क्यालकुलेट गर्नुभयो भने कति आउँछ त 1.41 रेडियन पर सेकेन्ड आउँछ, ठिक छ। अब तपाईँको ओमेगा पनि आयो। अब ओमेगा आएपछि भेलोसिटी त निकाल्न सकिहालिन्छ है। सो भेलोसिटी भनेको ओमेगा अंडर रुट ए स्क्वायर माइनस वाई स्क्वायर हो। ओमेगा हाम्रो निकालिसक्यौँ 1.14 छ, सरी 1.41 छ, अंडर रुट ए अथवा चाहिँ नि आर भनेको हाम्रो 0.25 छ, यसको स्क्वायर भयो 0.25 को स्क्वायर इन्टु, अब यो वाई भनेको त 0 हुन्छ, सरी माइनस वाई भनेको त 0 हुन्छ। किन वाई 0 हुन्छ त भन्दाखेरि यसलाई हामीले लोएस्ट पोइन्टमा निकाल भनेर भनिन्छ क्वेसनले है। लोएस्ट पोइन्ट भनेको मिन पोजिसन हो, र मिन पोजिसनमा के हुन्छ भने यताउति कतै पनि त्यो पेन्डुलमको बब नसरेको हुनाले त्यसको डिस्प्लेसमेन्टलाई हामीले कति लिन्छ त 0 लिन्छ है। सो 1.41 × 0.25 को स्क्वायर भनेको 0.25 हुने भयो। सो यो दुइटाले तपाईँले क्यालकुलेट गर्नुहुन्छ भने यसको भ्यालु कति आउँछ त 0.35 मिटर पर सेकेन्ड आउँछ, ठिक छ। सो यो चाहिँ हाम्रो के भयो त भेलोसिटी एट इट्स लोएस्ट पोइन्ट भयो। अब हामीलाई अर्को कुरा के पनि निकाल्न भनिन्छ भने इन्ड अफ दिस पार्ट्स भनेको यो सबभन्दा चाहिँ नि म्याक्सिमम डिस्प्लेसमेन्ट भएको ठाउँमा, ठिक छ। यानि कि यसमा चाहिँ वाई बराबर आर हुन्छ क्या। यसको डिस्प्लेसमेन्ट भनेको एम्प्लिट्युड जति छ त्यति नै हुन्छ ठ्याक्क टुप्पोमा त होइन। सो यो पोजिसनमा चाहिँ यसको एक्सेलरेसन निकाल भनेर सोधिन्छ। हामीलाई एक्सेलरेसन भनेको के हुन्छ त ओमेगा स्क्वायर आर हुन्छ। सो ओमेगा भनेको हाम्रो कति छ त 1.41 छ, यसको स्क्वायर भइहाल्यो। आर भनेको चाहिँ हाम्रो कति छ त यो छ है त 0.25 मिटर छ। सो 0.25 गर्नु पर्यो। यो दुइटाले तपाईँले क्यालकुलेट गर्नुहुन्छ भने यसको भ्यालु चाहिँ हामीले सिम्पली क्यालकुलेट गर्न सक्छौँ है त। अहिले मसँग यहाँ क्यालकुलेटर भएन है, त्यही भएर मैले क्यालकुलेट गरेको छैन। यु क्यान जस्ट क्यालकुलेट इट है त। यसलाई क्यालकुलेटरमा हाल्नुभयो भने यसको एक्सेलरेसनको पनि भ्यालु निस्किनै हाल्छ, ठिक छ। सो यसरी हामीले सिम्पली चाहिँ गर्न सकिन्छ। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। ल अब हामी चाहिँ 5 नम्बर क्वेसनमा जाऊँ है। सो यो क्वेसनमा के भनिन्छ भने अ पेन्डुलम हेज अ पिरियड अफ 4.2 सेकेन्ड है। एउटा पेन्डुलम छ अरे, त्यसको टाइम पिरियड चाहिँ कति छ अरे त 4.2 सेकेन्ड छ अरे है, त्यसको ओरिजिनल लेन्थमा। र जब त्यो ओरिजिनल लेन्थलाई चाहिँ हामीले 1 मिटरले घटाइन्छ त्यति बेला चाहिँ यसको टाइम पिरियड घटेर कतिमा पुग्छ त 3.7 सेकेन्डमा पुग्छ अरे। अब यति कुराहरू हामीलाई दिएको छ। अब यही मेजरमेन्टबाट यही कुराबाट चाहिँ हामीले के निकाल्ने रे त एक्सेलरेसन अफ फ्री फल निकाल्ने रे, ठिक छ। फ्री फलको एक्सेलरेसन त्यसको कति हुन्छ है।
सो एक्सेलरेसन अफ फ्री फल भनेको केही पनि होइन है त, सिम्पली के हो त, यो पेन्डुलम चाहिँ खस्दाखेरि माथिबाट यो एक्सट्रिम पोजिसनबाट खस्दाखेरि कति एक्सेलरेसनले खस्छ भन्नु खोज्या हो है। र यसको ओरिजिनल लेन्थ यानि कि यसको यल अथवा ओरिजिनल लेन्थ पनि निकाल भनेर हामीले भनेको छ। सो यसलाई चाहिँ सिम्पली गर्न सकिन्छ है त। जस्तै कि लेट्स सपोज यो टाइम पिरियड जुन छ नि 4.2 सेकेन्ड है, यो 4.2 सेकेन्ड चाहिँ यसको जब यल लेन्थ छ त्यति बेला चाहिँ यति छ भनेर हामीले सपोज गरौँ न। यानि कि यल भनेको यसको के छ अरे त, ओरिजिनल लेन्थ छ अरे, ठिक छ, ओरिजिनल लेन्थ इज यल। अब यल हुने बेला यसको टाइम पिरियड 4.2 सेकेन्ड छ। हामीसँग टाइम पिरियडको फर्मुला के छ, 2π अंडर रूट l/g छ, ठिक छ। और हाम्रो के भयो त भन्दा t भनेको चाहिँ हाम्रो 4.2 भइहाल्यो है, बराबर 2π अंडर रूट l/g भयो। लेट्स सपोज दिस इज इक्वेसन नम्बर 1। र यसको लेन्थलाई चाहिँ अब हामीले कतिले घटाइयो अरे त, 1 मिटरले घटाइयो अरे। यानि कि यसको लेन्थ जुन छ यसलाई चाहिँ हामीले l-1 गराइयो अरे, ठिक छ। ओरिजिनल लेन्थ यल छँदैछ, यसमा 1 मिटर घटाइयो अरे। 1 मिटर घटाउँदाखेरि चाहिँ यसको जुन टाइम पिरियड छ त्यो टाइम पिरियड चाहिँ कति पुग्यो अरे त, 3.7 सेकेन्ड पुग्यो अरे है। सो 3.7 सेकेन्ड पुग्यो अरे भनेपछि यसमा चाहिँ अब यो फर्मुला एप्लाई गर्दा के हुन्छ त, 3.7 बराबर 2π अंडर रूट l-1/g हुन्छ। इक्वेसन नम्बर 2 भइहाल्यो। अब के गर्नु त भन्दाखेरि डिभाइडिङ इक्वेसन नम्बर 1 एन्ड 2 गर्नु पर्यो है त, दुईटालाई डिभाइड गर्ने। अब यताउति भ्यालुहरू काटिन्छ र सिम्पली हामीले भ्यालुहरू निकाल्न सक्छौँ है। सो के गर्नु त भन्दाखेरि डिभाइडिङ इक्वेसन 1/2। सो माथितिर 4.2 छ है, यतापट्टिको साइडमा, यतापट्टि 3.7 छ, बराबर 2π अंडर रूट l/g भयो अपन 2π अंडर रूट l-1/g, ठिक छ। अब 2π ले 2π लाई क्यान्सल गरिहाल्छ है। अनि के छ त भन्दाखेरि यो दुईटाले तपाईँले डिभाइड गर्नुहुन्छ भने यो कति आउँछ त, 4.2 अपन यसलाई चाहिँ अब 3.7 छ, यसको चाहिँ तपाईँले स्क्वायर गर्नुभयो भने यो भनेको 1.28 आउँछ है। यसको स्क्वायर गर्नुभयो भने अब यो दुईटै स्क्वायर चाहिँ हामीले यता लगिसकियो। सो यसलाई चाहिँ के लेख्न मिल्छ त भन्दाखेरि यल, यो जी चाहिँ माथि जान्छ, सो यल/g अपन g इन्टु l-1 लेख्न मिल्छ यसलाई। सो जीले जीलाई क्यान्सल गर्छ है। सो यसमा के हुन्छ त 1.28 बराबर यल अपन l-1 हुन्छ है। सरी, यो क्यामेरामा देखेको रहन्छ, यसमा चाहिँ के भयो त 2/2π क्यान्सल भयो। यो दुईटालाई चाहिँ हामीले यसरी यसरी पनि लेख्न मिल्छ है, अंडर रूट l/g होल अपन l-1/g पनि लेख्न मिल्छ। सो यो स्क्वायरलाई चाहिँ यता लग्ने भने के आउँछ त, यसको भ्यालु 1.28 आउँछ। सो यसमा चाहिँ के छ भने यो g चाहिँ माथि जान्छ र यो l-1 चाहिँ यहाँ आउँछ। सो l/g अपन g इन्टु l-1 हुन्छ, g ले g लाई क्यान्सल गर्छ। सो 1.28 बराबर l अपन l-1 आउँछ, ठिक छ। सो यसबाट तपाईँले यल को भ्यालु चाहिँ कति निकाल्न सक्नुहुन्छ त भन्दा यल भनेको कति आउँछ अरे, यसलाई चाहिँ हामीले यता लगेर यसलाई क्यालकुलेट गर्ने हो भने यल को भ्यालु चाहिँ हामीले सिम्पली 1.28 निकाल्न सक्छौँ है त, ठिक छ। सरी, यल को भ्यालु होइन, यो 1.28 यल माइनस 1.28 बराबर यल हुन्छ। यो 1.28 लाई यता लगिदिउँ र यसलाई यता ल्याइदिनु भने 0.28 यल भनेको चाहिँ 1.28 आउँछ। देयरफोर यल भनेको चाहिँ हाम्रो कति आउँछ त 1.28 अपन 0.8 विच इज 4.6 आउँछ र यो चाहिँ केमा आउँछ त मिटरमा आउँछ, ठिक छ। सो यसरी चाहिँ हामीले ओरिजिनल लेन्थ त निकाल्यौँ। अब हामीले अर्को के पनि भनिन्छ भने एक्सेलरेसन पनि निकाल भनेर भनिन्छ है। सो एक्सेलरेसन निकाल्नको लागि के भन्छ त ओमेगा स्क्वायर आर को फर्मुला एप्लाई गरिदिने। ओमेगा भनेको हाम्रो के हुन्छ त 2π अपन टी हुन्छ। सो 2π अपन टी को स्क्वायर इन्टु आर गर्न मिल्यो नि त है। हामीलाई के छ त भने आर भनेको यो एम्प्लिट्युड हो, एम्प्लिट्युड पनि दिएको छ। 2π भनेको त हाम्रो कन्स्ट्यान्ट भ्यालु भइहाल्यो, 2 इन्टु 3.14 हुन्छ, अथवा 22 को ठाउँमा 22/7 पनि लेख्न मिल्यो है। अनि टाइम पिरियड त हामीलाई दिएकै छ, ठिक छ। यो 4.2 युज गर्नुपर्छ किनभने हाम्रो ओरिजिनल लेन्थको टाइम पिरियड हो। यो त 1 मिटर घटाएपछिको टाइम पिरियड हो। हामीलाई केसको चाहिन्छ त ओरिजिनल लेन्थको चाहिन्छ। सो यो टाइम पिरियडलाई हामीले यहाँ सब्स्टिट्युट गर्न सक्छौँ र आरको भ्यालु पनि हामीलाई कति दिएको छ त
आर को भ्यालुको ठाउँमा हामीले यल को भ्यालु युज गर्न सक्छौँ है त, ठिक छ। सो यो भ्यालुलाई चाहिँ तपाईँले युज गर्नुभयो भने यो भनेको 10.6 मिटर पर सेकेन्ड स्क्वायर आउँछ, विच इज आवर एक्सेलरेसन अफ फ्री फल, ठिक छ। ल अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जाऊँ। अब हामी 6 नम्बर क्वेसनमा जाऊँ है। यो क्वेसनमा के भनिन्छ भने एउटा सिम्पल पेन्डुलम छ है, जसको लेन्थ चाहिँ कति छ त 1.8 मिटर छ, ठिक छ। एल बराबर 1.8 मिटर र यसको बब यानि कि यो यसरी स्ट्रिङमा झुन्डाएको हुन्छ नि जुन डल्लो, यसलाई चाहिँ हामीले बब भनिन्छ। यसको मास चाहिँ कति छ अरे त 2.2 केजी छ अरे। अब यसलाई चाहिँ हामीले होराइजेन्टल डिस्टेन्स यानि कि यतापट्टि चाहिँ हामीले 20 सेन्टिमिटर यतासम्म तान्यौँ भने 20 सेन्टिमिटर। अब यो यताउता गर्नु थाल्छ यानि कि एसएचएममा आउँछ है। सो 20 मिटर यता तानेको हुनाले यसको जुन एम्प्लिट्युड छ आर छ, यो आर चाहिँ कति हुन्छ त 20 मिटर नै हुन्छ, ठिक छ। सरी 20 सेन्टिमिटर है त, 20 सेन्टिमिटर हुन्छ, यो भनेको 0.2 मिटर भयो। सो यति कुराहरू हामीलाई दिएको छ। अब हामीलाई के निकाल्न भन्छ त काइनेटिक इनर्जी निकाल्न भन्छ हो। काइनेटिक इनर्जीको दुईवटा फर्मुला छ नि त, एउटा हाम्रो मेनली यो एसएचएमको टर्ममा चाहिँ हामीले के लेख्न सक्छौँ त काइनेटिक इनर्जी भनेको 1/2 यम ओमेगा स्क्वायर ए स्क्वायर माइनस चाहिँ आर स्क्वायर हुन्छ है, ठिक छ। सो ए स्क्वायर माइनस वाइ स्क्वायर हुन्छ। अब यो वाइ भनेको त डिस्प्लेसमेन्ट हो। अब हामीलाई डिस्प्लेसमेन्टको कुनै पनि केस दिएको छैन है। सो डिस्प्लेसमेन्टको ठाउँमा हामीले सिम्पली 0 पनि लेख्न सक्छौँ, अथवा चाहिँ नि यसलाई अर्कै टर्ममा पनि गर्न सक्छौँ है त। डिस्प्लेसमेन्टको ठाउँमा हामीले 0 लेख्न सक्छौँ, किनभने हामीलाई सिम्पली यसको काइनेटिक इनर्जी मात्र सोधेको छ, कति डिस्प्लेसमेन्ट हुँदा कति काइनेटिक इनर्जी हुन्छ भनेर हामीलाई सोधेको छैन। सो यसको मिन पोजिसनमै हामीले निकाल्न कोसिस गर्छौँ, ठिक छ। सो यसको फर्मुला के हुन्छ त भन्दा यम ओमेगा स्क्वायर ए स्क्वायर हुने भयो है। सो यसको लागि त ओमेगा चाहियो, सो ओमेगाको निकाल्ने कोसिस गरौँ है त। ओमेगाको लागि चाहिँ के गर्न सक्छौँ त भन्दा हामीले यहाँ टाइम पिरियड पनि नदिएको हुनाले सिम्पली हामीले भेलोसिटी युज गर्न सक्छौँ है त। सरी ओमेगालाई त हामीले के पनि गर्न सक्छौँ त भन्दाखेरि 2 पाई अपन टाइम पिरियड हुन्छ ओमेगा भनेको। सो 2 पाई त भइहाल्यो, टाइम पिरियडको ठाउँमा के लेख्न सक्ने त 2 पाई अन्डर रुट L/G लेख्न सक्छौँ। यो त सिम्पल पेन्डुलम हो, सिम्पल पेन्डुलमको टाइम पिरियड त यसरी आउँछ। सो 2 पाईले क्यान्सल गर्छ, यो भनेको अन्डर रुट G/L हुन्छ, रेसिप्रोकल हुन्छ। यदि तपाईँले यो जीको ठाउँमा कति राख्नुहुन्छ त 9.8 राख्नुहुन्छ र यलको ठाउँमा चाहिँ कति राख्नुहुन्छ त 1.8 राख्नुहुन्छ भने ओमेगाको भ्यालु चाहिँ तपाईँले कति झिक्नुहुन्छ त 2.35 झिक्न सक्नुहुन्छ, ठिक छ। यो भनेको ओमेगाको भ्यालु आयो, रेडियन पर सेकेन्डमा आउँछ यो। अनि अब यो त भइहाल्यो है। अब हामीलाई के सोध्छ त काइनेटिक इनर्जी सोध्छ। सो काइनेटिक इनर्जी भनेको चाहिँ हाम्रो 1/2 यम ओमेगा स्क्वायर ए स्क्वायर हुने भयो, किनभने यो वाइ भनेको 0 छँदैछ, ठिक छ। यसलाई चाहिँ तपाईँले 1/2 इन्टु यम भनेको मास 2.2 को स्क्वायर इन्टु ओमेगा भनेको हाम्रो कति छ त हामीले भर्खर निकालिसक्यौँ 2.35 छ, 2.35 को स्क्वायर इन्टु अनि सरी यो मासको त स्क्वायर होइन नि त होइन। अनि हाम्रो चाहिँ यहाँ एम्प्लिट्युड छ, एम्प्लिट्युड भनेको चाहिँ 0.2 मिटर छ। सो 0.2 को नि स्क्वायर हुने भयो। यो सबैलाई तपाईँले क्यालकुलेटरमा हाल्नुभयो भने कति निक्लिन्छ त यसको भ्यालु भन्दा काइनेटिक इनर्जी बराबर 0.242 जुल निक्लिन्छ, ठिक छ। सो यसरी चाहिँ हामीले काइनेटिक इनर्जी निकाल्न सक्छौँ। अब हामीलाई भेलोसिटी अफ बब एट इट्स लोएस्ट पोइन्ट भनिन्छ, भनेको के छ भने यो सबभन्दा यो मिन पोजिसनमा चाहिँ यो भेलोसिटी कति हुन्छ भनेर सोधेको। भेलोसिटी भनेको ओमेगा अन्डर रुट के हुन्छ त आर स्क्वायर अथवा ए स्क्वायर माइनस वाइ स्क्वायर हुन्छ, वाइ भनेको त 0 हुन्छ। सो भी भनेको के हुन्छ त ओमेगा आर हुने भयो, ठिक छ, किनभने यो 0 भइहाल्यो। आर स्क्वायरको अन्डर रुट भनेको त आर नै हो। सो ओमेगा आर भयो, ओमेगा भनेको 2.35 छ इन्टु आर भनेको चाहिँ हाम्रो के हो त एम्प्लिट्युड हो विच इज 0.2 र यो दुइटालाई तपाईँले क्यालकुलेट गर्नुभयो भने भेलोसिटी चाहिँ हाम्रो कति आउँछ त 0.47 मिटर पर सेकेन्ड आउँछ, ठिक छ। सो यो चाहिँ हाम्रो के हो त भेलोसिटी अफ बब एट लोएस्ट पोइन्ट हो, ठिक छ। ल अब चाहिँ हामी लास्ट क्वेसनमा जाऊँ है। सो हामीले लास्ट क्वेसन हेर्नु है त। यो क्वेसन चाहिँ अलि झुकाउने खालको छ, यसलाई राम्रोसँग बुझ्न जरुरी छ। यसमा के भन्छ भने एउटा होराइजेन्टल प्लेटफर्म छ अरे है, यसरी 1300 मुखको एउटा प्लेटफर्म छ अरे,
ठिक छ। यो प्लेटफर्ममा चाहिँ एउटा सानो एउटा मास चाहिँ यत्तिकै बसिरहेछ अरे है। यो प्लेटफर्म जुन छ नि, यो प्लेटफर्म चाहिँ तलमाथि भाइब्रेट भइरहेछ अरे एसएचएममा, ठिक छ। यो तलमाथि गरिरहेछ र त्यो तलमाथि गर्दाखेरि यसको टाइम पिरियड चाहिँ कति छ अरे त 0.25 सेकेन्ड छ अरे है। अब हामीले के निकाल्न भनिन्छ भने यो तलमाथि गरिराख्दाखेरि यस्तो म्याक्सिमम यसको एम्प्लिट्युड निकाल्नु कि है, सबभन्दा तल अथवा सबभन्दा माथि जाने एउटा एम्प्लिट्युडकै म्याक्सिमम डिस्प्लेसमेन्ट आर अथवा एले यसलाई जनाइन्छ। सो म्याक्सिमम डिस्प्लेसमेन्ट अथवा म्याक्सिमम एम्प्लिट्युड निकाल्नु कि यो जुन मास छ नि, यो मास चाहिँ यहीसँग बसोस् क्या तल जाँदा पनि है। यसको मतलब के छ भने यो जब तल जान्छ नि, मास चाहिँ यहाँ रेस्ट गरिन्छ, मास पनि यही सँगसँगै तल जान खोज्छ है। तर यो एकदमै स्पिडले चाहिँ तल गयो अथवा एकदम यसको चाहिँ नि जुन एक्सेलरेसन छ एकदमै बढी भयो, यानि कि जी भन्दा पनि यसको चाहिँ एक्सेलरेसन यदि बढी भयो भने चाहिँ यो जुन मास छ यो मासले त्यसलाई चाहिँ छोडेर जाने भयो होइन। किनभने यो मास भनेको चाहिँ जीको भ्यालुमा खसिरहेको हुन्छ, यत्तिकै खस्दाखेरि यो त जी भन्दा पनि बढीले खसिन्छ भनेपछि मास र यो चाहिँ छुट्टिने भयो। तर हामीले के निकाल्नु भनिन्छ भने म्याक्सिमम एल्टिट्युड जति बेला चाहिँ के हुन्छ त यो मास र यो प्लेटफर्म चाहिँ एक आपसमा कन्ट्याक्टमा रहोस् भनिन्छ है। सो एक आपसमा कन्ट्याक्टमा रहनलाई के हुन पर्दो रहेछ, त्यो जी र ए को भ्यालु चाहिँ इक्वल हुन पर्दो रहेछ है। ए को भ्यालु चाहिँ जीको भन्दा सानो भयो भने केही फरक पर्दैन, यो चिप्केरै बस्छ। तर हामीलाई के निकाल्न भनिन्छ भने म्याक्सिमम एम्प्लिट्युड निकाल्न भनिन्छ। सो म्याक्सिमम केसमा चाहिँ के हुन्छ त जी बराबर ए नै हुन्छ है। यदि यो जी चाहिँ ए भन्दा सानो भयो भने यसले चाहिँ यसलाई मासलाई छोडेर जान्छ, ठिक छ ल। सो यसको केसमा के हुनु पर्दो रहेछ, एक्सेलरेसन भनेको जीसँग इक्वल हुनु पर्दो रहेछ। एक्सेलरेसन भनेको ओमेगा स्क्वायर आर हो, यो चाहिँ केसँग इक्वल हुनुपर्छ त जीसँग। और ओमेगा भनेको के हो त 2 अपन टाइम पिरियड हो नि है। सो टाइम पिरियड त 0.25 दिन्छ है। सो 2 अपन टाइम पिरियड भयो, यसको स्क्वायर भइहाल्यो बराबर इन्टु आर चाहिँ हामीलाई निकाल्न पर्ने छ र जी भनेको चाहिँ हाम्रो 9.8 अथवा 10 राख्न सक्छौँ हामीले। और आर भनेको चाहिँ हाम्रो कति आउनु भयो त 9.8 अपन 2 र 0.25 को होल स्क्वायर। यदि यसलाई चाहिँ हामीले क्यालकुलेट गरेर 9.8 लाई यसले डिभाइड गरिदिउँ भने यो चाहिँ आर अथवा चाहिँ नि यसको म्याक्सिमम एम्प्लिट्युडको भ्यालु चाहिँ हाम्रो कति आउँछ त 0.0158 मिटर आउँदो रहेछ, ठिक छ। सो तलमाथि गर्दाखेरि 0.0158 मिटरले चाहिँ तलमाथि गऱ्यो भने यो मासले यसलाई छोडेर जाँदैन, ठिक छ। सो यही नै हो यसको सोलुसन चाहिँ। सो हाम्रो चाहिँ अब सिम्पल हार्मोनिक मोसन अथवा पिरियोडिक मोसनको न्युमेरिकल पनि हामीले सक्यौँ है। 7वटा चाहिँ मैले गरिदिएको छु। अरू पनि ओल्ड इज गोल्डमा क्वेसनहरू छ, तपाईँले गर्न सक्नुहुन्छ। र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यु क्यान सब्सक्राइब इट होइन। सो यति नै हो, हस् त, धन्यवाद।